नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला ठूला राजनीतिक दलहरूले आफ्नो अधिवेशन सम्पन्न गरेर नेतृत्व चयन गरिसकेको अवस्था रहेको छ र यही बीचमा नेपालमा जब नयाँ नेतृत्व आउँछ र नयाँ सरकार बन्छ तब छिमेकी मुलुकहरूसँगको सम्बन्ध त्यसैगरी परराष्ट्र नीतिका कुराहरू को विषयमा निकै नै छलफल हुन्छ र कुन सरकार आउँदाखेरि र कसले कुन पार्टीको नेतृत्व लिँदाखेरि चाहिँ परराष्ट्र नीति बलियो बनाउन सकिन्छ, आफ्नो खालको रणनीतिहरू छुट्टा छुट्टै भइरहेको हुन्छ। त्यति हुँदै पनि नेपालमा चाहिँ विश्वव्यापी रूपमा हेर्ने हो भनेदेखि परराष्ट्र नीतिको चाहिँ साझा अवलम्बन हुन सकेको छैन। यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्र मामिला जानकार तथा राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जसो अब अहिले देउबा सरकारको जुन चाहिँ समय पनि 5 महिना झन्डै नागिसक्यो होइन, यो समय अवधिमा नि नेपालको परराष्ट्र नीतिमा कतिको प्रगति भएको यहाँले पाउनुभयो? परराष्ट्रविदको हिसाबले कुरा गर्नु पर्दाखेरि अब परराष्ट्र सम्बन्ध र यो सरकारको कुरा गर्दाखेरि मलाई लाग्छ जतिखेर यो सरकार आइरहेको थियो त्यो बेलामा नेपालको परराष्ट्र नीतिको सन्दर्भमा एकातिर विगतको सरकारले हामी नयाँ परराष्ट्र नीति नयाँ ग्राउन्डमा रहेर बनायौँ भनेर भनिरहेको अवस्था थियो भनेदेखि अर्कोतिर सम्बन्धका हिसाबले असाध्यै संवेदनशील अवस्थामा पुगिरहेको अवस्था थियो। तपाईको एकातिर हेर्नुहुन्छ भने दुईटा छिमेकीकै सन्दर्भमा भारतसँग सीमा विवाद पछि जुन एउटा अलिकति चिसिएको सम्बन्ध थियो त्यसलाई कुनै पनि लेभलमा अगाडि बढाउन सकिरहेको अवस्था थिएन भनेदेखि उत्तरतर्फ चीनको पनि उसका कतिपय चासो र चिन्ताहरूलाई एड्रेस गर्न सकेन भनेर चाहिँ उसले योभन्दा अघिल्लो सरकार जसरी बनिरहँदाखेरिको अवस्थामा एक्साइटेड चीन थियो, त्यो बिस्तारै उसले पनि आफू चाहिँ बिस्तारै अब नेपालको सन्दर्भमा के गर्ने भन्नेमा स्पष्ट नभइरहेको अवस्था थियो। सँगसँगै एमसीसीको विषयले एउटा पेचिलो रूप लिइरहेको अवस्था थियो लगायतका इन बिट्विन। त्यसमा चाहिँ कहिले के अरे अरू विभिन्न साना देशहरूको सन्दर्भमा पनि कहिले हामी भेनेजुएलाको कुरामा अल्झिरहेका थियौँ, कतिपय सन्दर्भमा अरू कुराहरूमा अल्झिरहेका थियौँ। ती समग्रमा हेर्दाखेरि एकातिर स्थायित्व दिन्छु भनेर आइरहेको सरकार, एकातिर नयाँ परिवेशमा नयाँ परराष्ट्र नीति ल्यायौँ भनिरहेको सरकार, तर कतै पनि मुभ नगरिरहेको जस्तो जताततै समस्या नै देखिरहेको अवस्थामै यो सरकार आएको हो। अब त्यो हुँदै गर्दाखेरि यो सरकार आउँदै गर्दाको अहिले तपाईँले 5 महिना 6 महिनाको परिस्थिति भन्नुहुन्छ भनेदेखि मैले सायद तपाईँकै सञ्चार माध्यमबाट नि यहाँभन्दा अगाडि पनि भनेको थिएँ, यो सरकार चाहिँ असाध्यै योजनासहित आएको सरकार होइन। यो सरकार चाहिँ कुनै एउटा उद्देश्यले एउटा जनमतले स्थापित भएको सरकारको नेतृत्वले लएर सरकारलाई डोबाटोमा छोडिसकेपछि संविधान मार्फत बनेको सरकारको सन्दर्भमा चाहिँ त्यही संविधान मार्फतका संसदहरूलाई दुई फेर चाहिँ विघटन गरिसकेपछि आएको सरकार हो, बाध्यताको रूपमा आएको सरकार हो। त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो बाध्यताको बिचमा आएको सरकारले कति पहल गर्न सक्थ्यो होला भनेर प्रश्न गर्ने ठाउँ छ र त्यही 6 महिनाको निरन्तरता चाहिँ आज पनि देख्नुहुन्छ तपाईँले। यो बिचमा चाहिँ तपाईँको हेर्नुहुन्छ भनेदेखि राजनीतिक रसाकसीलाई एउटा सेटल डाउन गर्ने एउटा परिस्थितिको कारणले गर्दाखेरि अहिलेको सरकार चाहिँ अब कमसेकम को प्रतिपक्ष र को सरकार हो भन्ने अवस्थामा चाहिँ आयो। पहिला प्रतिपक्ष र सरकारको पनि अवस्था थिएन। तपाईँले यदि शेरबहादुर देउबाजीको सरकार गठन गरिँदै अवस्थामा हेर्नुहुन्छ भने कतिपय मान्छेले शेरबहादुरजीको पक्षमा समर्थन गरेका थिए, तर उनीहरू कहाँ बस्छन्, उहाँहरूको बस्ने ठाउँ अपोजिसन हो कि सत्ता पक्ष हो भनेर संविधान त क्लियर गरेको अवस्था थिएन। तर पछि त्यसलाई चाहिँ नयाँ पार्टीको रूपमा बनेर आइरहेको अवस्थामा चाहिँ बिस्तारै अब त्यसले एउटा लाइन लिएर जान्छ भन्ने अवस्था छ। तर तपाईँले कुरा गरेको जस्तै तैपनि यसमा चाहिँ के चाहिँ एउटा सन्दर्भ हो तपाईँले अहिले पृष्ठभूमिमा उठाएको जस्तै भनेदेखि नेपालको परराष्ट्र नीति चाहिँ कस्तो छ त? नेपालको परराष्ट्र नीति व्यक्तिका आधारमा चेन्ज हुन्छ अथवा देशले नै एउटा समग्रमा जो पार्टी सत्तामा आए पनि एकै प्रकारले जान्छ, व्यक्ति चेन्ज हुनु ठुलो कुरा हो कि होइन, यी विषयमा भने बहस गर्ने विषयहरू छन्। त्यसमा चाहिँ अब
बिस्तारै यो सरकारले अगाडि बढ्दै जाँदाखेरि चाहिँ यसबारेमा कतिपय कुराहरू भनेपछि अहिलेसम्मको स्थिति चाहिँ हामीले शून्य नै रह्यो भनेर मान्नुपर्छ यो परराष्ट्र नीतिको मामलामा। अब शून्यको सन्दर्भ चाहिँ के भने जुन परिस्थितिमा यो सरकार आएको छ त्यसपछिको अवस्थाबाट आज चाहिँ कमसेकम एउटा परिस्थिति चाहिँ के भएको छ भनेदेखि शेरबहादुर देउबा एउटा कुनै एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा वातावरण सम्बन्धी सम्मेलनमा सहभागी हुन जाँदाखेरि त्यहाँ साइड लाइनमा कतिपय भिजिटहरू गरेर त्यसलाई अलिकति वार्मअप गर्ने अवस्थामा आउनु भएको थियो र त्यसैको पछिल्लो रूपमा चाहिँ भारत उत्तरको तर्फको भन्दा पनि दक्षिणतर्फको छिमेकीसँग चाहिँ एक प्रकारले अब प्रधानमन्त्री लेभलबाट भ्रमण कुनै एउटा सन्दर्भमा भ्रमणको परिवेश बनिसकेको थियो। त्यसलाई अब अहिले आजकै दिनमा फेरि कोभिडको कारणले चाहिँ त्यहाँ बढिरहेको यो नयाँ भेरिएन्टको कारणले चाहिँ स्थगन भयो भनिन्छ। त्यसलाई हेर्दाखेरि दुईवटा कुरा चाहिँ अलिकति अगाडि बढ्न खोजिरहेको जस्तो देखिन्छ। एउटा चाहिँ अमेरिकादेखि विश्वका अरू शक्ति राष्ट्रहरूका सरकार प्रमुखहरूसँग पनि साइड लाइनमा भ्रमण गरेर साइड लाइनमा भेटघाट गरेर आफ्नो कुराहरू अलिकति एउटा बडी ल्याङ्ग्वेज मार्फत अथवा इभन कहिलेकाहीँ छोटो भेटघाट मार्फत चाहिँ उहाँले राख्न खोज्नु भएको छ भन्ने देखिन्छ अहिलेको सरकार प्रमुखले भने। अर्को चाहिँ छिमेकबाट पनि अब इन्भिटेसन आउने र एउटा त्यसलाई नर्मलाइज गर्ने प्रोसेसमा पुगेको छ भनिन्छ। तर सँगसँगै यो पछिल्लो 2 वर्ष चाहिँ कोरोनाको कारणले कतिपय आदान प्रदानका कुराहरू नभएको अवस्थालाई नि हेर्दाखेरि चाहिँ अगाडि बढ्ने प्रयासमा छ, पोजिटिभ लाइनमै छ होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर सँगसँगै फेरि अहिले भने जस्तै अहिले कमसेकम 5वटा दलको सरकार छ, 5वटा दलकै पनि कतिपय सन्दर्भमा परराष्ट्र नीतिका सन्दर्भमा उहाँहरू बिचमा सामञ्जस्य छ कि छैन, एमसिसीको बारेमा सरकारी अहिलेको सरकारमा रहेका कोलिसन पार्टनरहरूको भनाइ के हो, यस्ता कुराहरू चाहिँ अहिले पनि प्रश्नकै रूपमा रहेका छन्। यसको समाधान र निष्कर्ष के हो भन्ने कुरा चाहिँ अब कहिले निक्लिन्छ भन्ने अहिलेसम्म पनि थाहा छैन होइन। अब यो सँगसँगै जस्तो यो एमसिसी र बिआरआईको कुरामा त हामी फेरि आउँला होइन। अहिले चाहिँ जस्तो छिमेकी मुलुकको हामीले कुरा गऱ्यौँ नि, छिमेकी मुलुक भारतले अहिलेको देउबा सरकारलाई हेर्ने दृष्टिकोण यहाँले कस्तो पाउनु भएको छ? जबकि नेपालमा त सरकार परिवर्तन हुँदै बिचे भारतले विभिन्न खालको रणनीतिहरू राखिरहेको हामीले विगतका दिनहरूमा पनि देखेकै हो। त्यो हिसाबले होइन, यस्तो हामी अहिले भारत र चीनको कारणले पनि भारतले अथवा चीनले मात्रै होइन कि सबै विश्वका शक्ति राष्ट्रहरूले चाहिँ नेपालमा सरकार आउँदै जाँदा अथवा जाँदै गर्दाखेरि पनि विशेष रूपमा हेरिरहेको अवस्था हुन्छ। तपाईँलाई यदि याद गराउने हो भने योभन्दा अघिल्लो सरकारलाई नि हामीले बनायौँ भन्नेहरू पनि थिए अथवा हामीले विघटन गऱ्यौँ भन्ने पनि थिए भने अहिलेको सरकार बन्दै गर्दाखेरिको पनि त्यो रस्साकसीको बिचमा यो सरकारले आफ्नो एउटा अडानसहित अगाडि बढ्न प्रयास गरिरहेको छ। एउटा राम्रो कुरो मैले पहिला पनि भनेको कुरा चाहिँ कमसेकम यो सरकार बन्दै गर्दा चाहिँ कमसेकम उत्तर र दक्षिण दुईटै छिमेकीले मैले बनाऊँ भन्ने क्लेम चाहिँ गर्न पाएन। त्यो नै कतिपय सन्दर्भमा हाम्रो लागि सकारात्मक कुरा हुन्छ। त्यसले गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ आफू अलि इन्डिपेन्डेन्टली अगाडि बढ्न सकिन्छ कि भन्ने हुन्छ होला। अब त्यो सन्दर्भमा चाहिँ तपाईँले भारतलाई मात्रै हेर्न भन्दा पनि दुईटै छिमेकी र प्लस बाहिरको शक्तिले नि नेपालको अहिले बन्ने सरकार अथवा अहिलेका प्रमुख शक्तिहरूको सन्दर्भमा चाहिँ वाच गरेर बसेको हुन्छ। त्यसैको बिचमा रहेर हामीले कसैलाई पनि नबिजाउने गरी कसैको पनि फरमा अथवा एगेन्स्टमा नभएको जसरी चाहिँ हामीले आफ्ना विदेश नीतिहरू सञ्चालन गर्नुपर्छ भन्ने लाग्छ। जस्तो यहाँले उत्तर र दक्षिण छिमेकी मुलुकले नि अहिलेको यो सरकारलाई चाहिँ हामीले बनाएको हौँ भनेर क्लेम गर्न पाएनन् भनेर भनिरहँदाखेरि जस्तो अहिलेको यो समयमा चाहिँ जस्तो हाम्रो सदनबाटै पास भएको जुन जुचे नक्सा छ नि त्यो विषयमा चाहिँ कुरै फेरि यो गठबन्धन सरकारले उठाएको छैन। यसलाई चाहिँ कसरी हेर्ने? जस्तो इन्डिपेन्डेन्ट भएकै हिसाबले कुरा गर्ने हो भने पनि नि होइन, त्यसमा यो सरकारको मात्रै होइन, त्यो चुच्चे नक्सा प्रकाशन भइसकेपछि विगतको सरकारले पनि त्यसलाई अगाडि बढाउने सन्दर्भमा तपाईँले के स्टेप गर्यो होला भन्ने कुरामा चाहिँ तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। सरकारको कम्पेरिजन गर्दै गर्दा कुनै एउटा सरकारलाई मात्रै गाली गर्ने कुरा हुँदैन। पहिलो जब चुच्चे नक्सा जारी गरियो त्यो नक्सा चाहिँ कसरी जारी गरियो भनेदेखि सबै राजनैतिक दलको सहमतिमा जारी गरियो। त्यसमा कोही पनि इभन कतिले कुनै एउटा राजनैतिक दलले यसलाई लिख्दैन होला भन्नुहुँदाखेरि पनि इभन मधेस काङ्ग्रेस लगायतको सबै पार्टीहरूको सहमतिमा यो नक्सा जारी भयो। जारी भइसकेपछि त्यसलाई टेबलमा लगेर
छिनोफानो गर्ने काम चाहिँ तत्कालै त्यही बेलामा हुनुपर्ने सन्दर्भमा तपाईँलाई याद छ पहिलाको सरकारले नि पाठ्यक्रममा राखिएका नक्साहरूको सन्दर्भमा अरू धेरै कुरामा चाहिँ आफै ब्याकट्र्याक भएको हो कि जस्तो देखिया थियो र त्यो सँगसँगै अहिलेको डिबेट तपाईँ हेर्नुहुन्छ भनेदेखि कतिपय सन्दर्भमा चुच्चे नक्साको सन्दर्भमा टेबल टक गर्ने जुन एउटा अवस्था थियो त्यसलाई चाहिँ कता कता हामीले अल अफ सडन चाहिँ संविधानको एउटा अङ्ग बनाएर टेबलमा बस्ने वातावरणलाई नै कता कता अन्त्य गरेको हो कि भन्ने सन्दर्भमा पनि हाम्रा विश्लेषकहरू यतिखेर कुरा गरिरहेका हुन्छन्। मतलब त्यो बेला सबै दलले गरेका हुन्, सत्तारूढ दल मात्रै होइन अरू दलले पनि संसदमा भएका सबैले पास गर्दै गर्दाखेरि पनि त्यो पास गर्दै गर्दा संविधानकै अङ्ग भइसकेपछि के का लागि वार्ता गर्ने, त्यसपछि त पछि फर्किने बाटो त छैन। वार्तामा बस्दाखेरि त तपाईँले लेनदेन हुनसक्छ होला, त्यो अवस्थालाई कसरी लाने भन्ने सन्दर्भमा त्यही बेलामा सर्वदलीय कदममै कतै गल्ती भएको थियो कि भन्ने कुरा चाहिँ त्यसपछिकै सरकारका गतिविधि हेर्नुहुन्छ भने तपाईँको जसले चाहिँ चुच्चे नक्साको सेयर बढी लिन खोजिरहेको छ त्यही सरकारले के गर्यो भनेर तपाईँले फेयरिस्ट हेर्नुभयो भने पाउनुहुन्न। उसले नै कतिपय सन्दर्भमा आफैले पब्लिस गरेका किताबहरू लुकाउन बाध्य हुन परेको छ, उसले नै अरू धेरै एटेम्प्टहरू त्यो बेला गरेका छन् भन्दाखेरि अबको डिस्कोर्स भने चाहिँ कता कता कहिलेकाहीँ सबै धेरैजना मिलेर नि गल्ती हुनसक्छ। त्यो गल्ती इन द सेन्स हामीले क्लेम गरिसकेको कुरालाई वार्तामा बस्ने सन्दर्भमा चाहिँ कुरा गरिरहेको त्यो हाम्रो टेरिटोरी थियो भन्नेमा सबैले सहमति गरेको कुरा हो, त्यसमा धेरै कुराहरू थिएनन्। तर त्यो पोइन्टमा पुगिसकेपछि अनि वार्ताको कुरा गर्ने हो कि पहिला वार्ता गरेर त्यो पोइन्टमा पुग्ने हो भन्ने सन्दर्भमा चाहिँ कता कता त्यो बेलामा चाहिँ राजनीतिक दलहरू बिचमै अलिकति अस्पष्टता थियो कि त्यही कारणले त्यो बेलाको सरकार पनि पछि हटिरहेको थियो कि र त्यसपछि त अझ सम्बन्ध सुधारकै सन्दर्भमा चाहिँ त्यो बेलाको सरकारले पनि र अहिलेको सरकारले पनि लामो रसाकसी गर्न परिरहेको छ र अहिले पनि अहिलेको सरकारको लागि औपचारिक भ्रमणको निम्तो भन्दा पनि एउटा इभेन्टको लागि चाहिँ निम्तो आएको अवस्था थियो। त्यसलाई नै पनि अगाडि लिएर चाहिँ सम्बन्ध सुधार आवश्यक छ, दुईटा छिमेकीको बिचमा चिसोपन रहिरहन सक्दैन, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने सन्दर्भमा नेपालको सरकारले त्यसलाई पनि एक्सेप्ट गरेर अगाडि बढेको जस्तो लाग्छ। हो त्यो सन्दर्भमा अब अहिले कोभिडको एउटा अर्को भेरिएन्टका कारणले त्यसलाई पनि स्थगित हुन पुग्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यही बिचमा रहेर चाहिँ हामीले दुवै के अरे दक्षिणसँगको सन्दर्भमा पनि चुच्चे नक्साको सन्दर्भमा पनि अब कसरी त टेबलमा कसरी राख्न सकिन्छ त्यो बारेमा वातावरण कसरी बनाउने भन्नेमा हामीलाई पनि एउटा सोच्ने समय मिलेको छ। त्यसमा चाहिँ तपाईँले अहिले कुरा गरे जसरी चुच्चे नक्साको लागि सबै सहमति भएको थिए अब त्यसलाई अगाडि बढाउने सन्दर्भमा पनि सर्वदलीय सहमति, सर्वदलीय अन्तर्क्रिया, सर्वदलीय संवाद गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बढाउनुपर्छ भनेर हामी भनिरहेका हुन्छौँ तर सरकार चाहिँ बोल्दै बोल्दैन, डायलग नै गर्न सक्दैन भनेर चाहिँ एकदमै आलोचना पनि भइरहेको हुन्छ। अब यो चाहिँ चुच्चे नक्साको मात्रै कुरा होइन, जस्तो हाम्रो सीमा विवाद 22-23 ठाउँमा रहेको छ, नेपालको सुस्तादेखि कञ्चनपुरदेखि लिएर कालापानी, लिम्पियाधुरा, लिपुलेक यो सबै ठाउँहरूमा यो विषयमा सम्म पनि यो गठबन्धन सरकारले चाहिँ कुरा उठाएन। हाम्रो छिमेकी मुलुक जो चाहिँ एकदमै नजिक रहेको छ डायलगै गर्न सकेन भनेर भनिएको छ, गर्न सक्ला सरकारले भनेर। त्यसमा चाहिँ तपाईँले 22-23 को कुरा गरिदिनु त्यो चाहिँ स्पष्ट कसरी पार्यो भने नेपाल र भारतको सन्दर्भमा अहिले अब दुईटा चरण छ। एउटा चाहिँ दुईटा नापी विभागले छलफल गरेर अगाडि बढाइसकेको अवस्था हेर्नुहुन्छ भने चाहिँ धेरै ठाउँको विवाद सल्टाएको छ, तर त्यसमा फाइनल सबभन्दा उच्च राजनीतिक तहको सही हुन बाँकी छ। त्यो बाहेक पनि तपाईँले अहिले उठाउनु भएको सुस्ता इलामको कुरा अनि योभन्दा अहिले आएको लिम्पियाधुरा बाहेकको यता ओरको कालापानीको कुरा चाहिँ पहिलादेखि विवादित क्षेत्र भनेर भनियो र त्यसमा पनि तपाईँको अहिलेदेखिको हाम्रो योभन्दा अगाडिको पनि बहस के हो भने नेपालमा जब अलि स्ट्रङ सरकार हुन्छ त्यो सरकारले यस्ता कुराहरूलाई अगाडि बढाइदियोस् भनेर हामी यो सरकार आउनुभन्दा अगाडिको जुन 2/3 सरकार थियो त्यसलाई हामी धेरै फेर अनुरोध गऱ्यौँ। जस्तो तपाईँको हेर्नुहुन्छ नि योभन्दा अगाडिको पनि नेपाल र चीनको सीमा विवाद पनि कतिखेर चाहिँ समाधान भयो भने कतिखेर समाधानको लागि प्रयास भयो भने बिपी कोइरालाको 2/3 बहुमतको सरकारले चाहिँ एउटा बोल्ड डिसिजन गरेर अब चीनसँग सीमा विवाद रहन हुन्न, अब लेनदेनकै आधारमा सीमा विवाद चाहिँ टुङ्ग्याउन पर्छ र त्यसपछि सम्बन्धहरू सुधार हुन्छन् भनेर जसरी सुरु गरेको थियो योभन्दा अघिल्लो नेकपा को सरकारले पनि त्यसरी अगाडि बढाइदियोस्। कमसेकम यो के अरे
98% जुन विवाद रहित छ भनिया छ, यदि उच्च तहले सिग्नेचर गर्यो भने त्यो 98%मा चाहिँ विवाद नहुँदाखेरि पनि त कमसेकम त्यो बाहेकका अरू कुरामा त सल्टाउन सकिन्छ नि भन्दै गर्दाखेरि त्यो बेलाको 3.5 वर्षको योभन्दा अघिल्लो सरकारले नि त्यही 98%लाई पनि एउटा सिग्नेचर गरेर अगाडि बढ्ने, उच्च तहमा सही गरेर अगाडि बढ्ने हिम्मत गर्न सकेन। त्यो चाहिँ हाम्रो नेपालको दुर्भाग्य हो। र सँगसँगै त्यही बेलामा चाहिँ अर्को लिपुलेक लिम्पियाधुराको पनि इस्यु उठिसकेपछि चाहिँ अब झन् त्यो सीमा सन्दर्भ चाहिँ अलि त्यो गोल अझ चाहिँ एकदम त्यो मिक्स भयो, गोलमटोल भयो, अझ कम्प्लिकेटेड भयो भन्ने लाग्छ। त्यो हुँदाखेरि अझै पनि एउटा सन्दर्भ चाहिँ तपाईँको के छ भने यदि अहिले हामीले कुरा गरे जस्तै हिजो हामीले नक्सा जारी गर्दाखेरि कतिपय सन्दर्भमा वार्ता गरेर त्यो स्टेपमा जानु पर्थ्यो अथवा पहिला नक्सा गरेर त्यो स्टेपमा जान सजिलो हुन्थ्यो भन्ने कुरामा अहिले छलफल भइरहेको अवस्था देखिन्छ भनेदेखि, तर त्यो हुँदै गर्दाखेरि पनि अब हामीले नक्सा पनि जारी गरिसक्यौँ, संविधानको भाग पनि बनाइसक्यौँ, त्यसलाई फेरि के अरे पछाडि फर्केर हेर्ने अवस्था छैन। त्यो पोइन्टबाट अगाडि बढ्नलाई पनि पहिला हामीले एग्री गरेका, भारतसँग एग्री गरेका जुन अहिले भने जस्तै लिम्पियाधुरा र लिपुलेक बाहेकका अरू जुन 98% सही भएको भनेर भनिएको छ दुईटा सीमा संरचनाको बिचमा, त्यसलाई चाहिँ पहिला हाई लेभलमा सिग्नेचर गरौँ न भनेर त्यो पनि अगाडि बढाएर जानुपर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ जस्तो लाग्छ मलाई। अब सृजना त भयो, यो सँगसँगै जस्तो इपिजीसम्म पनि बुझ्न मानेको छैन भारतले होइन, यो विवादकै बिचमा नि अब यो खालको विषय अनि यो खालको विवादलाई चाहिँ सल्टाउनको लागि कति सम्भव छ भन्ने प्रश्न छ फेरि। होइन, इपिजी र यी कुराहरू अलिक फरक हुन्छ जस्तो लाग्छ होइन। इपिजी त्यो पनि एउटा विषय त हो नि हाम्रो भारतसँगको। इपिजी भने चाहिँ अब त्यही हो, हामीले के भन्ने गरे भने भारत सरकारको पनि पैसाले, नेपाल सरकारको पनि पैसाले, दुईटैको ट्याक्स पेयरको पैसाले चाहिँ गरिएको अध्ययनलाई दुईटै सरकारले अपनत्व दिने विभिन्न चरणहरू थिए। तर त्यसमा के भयो, दुई तिनवटा कुराहरू बिचबिचमा आएका छन्। एउटा कतिपय सन्दर्भमा चाहिँ हाम्रो नेपालबाट चाहिने भन्दा पहिला नै इन्फर्मेसनहरू बाहिर गए भन्ने पनि एउटा कुरोहरू आइरहेछ होइन। त्यो कारणले हो अथवा इस्युमा नै नमिलेर हो, त्यो प्रतिवेदन चाहिँ अहिलेसम्म बुझिएको छैन र नेपालमा चाहिँ के भन्न खोजिएको छ भने त्यो प्रतिवेदन नै एजिफ नेपाल र भारतको लागि रामबाण थियो भनेर जुन प्रकारको बहस ल्याइएको छ। तर सँगसँगै त्यहाँ चाहिँ हामीले हल गर्न सकेका कतिपय कुराहरू पनि त्यहाँ छन् होला। जस्तो 1950कै सन्धिको सन्दर्भमा पुनर्लेखनको अथवा पुनर्व्याख्याको कुराहरू अथवा त्यसलाई रिभिजनको कुराहरू गर्ने सन्दर्भमा पनि नेपालमा राष्ट्रिय सहमति छ कि छैन त होइन। त्यसमा नेपालले आफैले यदि भारतले ल भन्यो भने पनि हामी त्यो प्रकारले आफैमा तयार छौँ कि छैनौँ भन्ने कुरामा पनि विभिन्न कोणबाट प्रश्न उठेको अवस्था छ। त्यति हुँदाहुँदै पनि उहाँले बुझेर त्यसलाई बुझेर फेरि सबै कार्यान्वयन गर्नु पनि पर्दैन थियो, बुझेर अगाडि बढाइदिया भए हुन्थ्यो भन्ने सन्दर्भमा पनि त्यो नभएको अवस्था एउटा तपाईँले उठाउनु भयो। तर सँगसँगै चाहिँ अरू त्यसलाई जटिल अहिले भने जस्तै अब त सीमा विवाद अर्को थपिएर गएको छ, त्यसलाई सेटल गर्ने सन्दर्भमा हामीले नक्साकै एउटा अभिन्न अङ्ग बनाइसकेका छौँ। अहिले त नेपाल र भारतको सन्दर्भ कस्तो देखिएको छ भनेदेखि एकातिर हामीले दुईटै सरकारले र दुईटै राजनैतिक दलका यहाँ चाहे आजको प्रतिपक्ष होस् अथवा सत्तारूढ दल होस् सबैले के भन्छौँ भने नेपाल र भारत एकदम असल छिमेकी हौँ भनिरहेको छ। अर्कोतिर चाहिँ हामीसँग कतिपय टेरिटोरीमा चाहिँ दुईटैको क्लेम छ, क्लेम र काउन्टर क्लेम पनि छ भन्दाखेरि अब यसलाई कसरी सल्टाउने, हामी छिमेकी हो कि अथवा होइन, छिमेकी हो भने यति साना समस्याहरू किन सुल्झिँदैन भनेर पनि प्रश्न गर्ने ठाउँहरू चाहिँ रहिरहेको छ। तैपनि तपाईँले अहिले उठाउनु भएको जस्तै त्यसमा कहाँबाट सुरु गर्ने त, पहिला मिलिसकेको कुरा चाहिँ मिलाएर बाँकी रहेका कुराहरूमा छलफल गर्ने अथवा बाँकी रहेका कुराहरू सबै भइसकेपछि अनि सही गर्ने भन्ने कुरामा चाहिँ दुईवटा एप्रोचले काम गरिरहेको छ। मलाई चाहिँ के लाग्छ भने मलाई पर्सनली अलिकति सीमा पनि घुमेको कारणले र हाम्रो डेफिनेटली हामी दुईवटा देशको बिचमा कम्पेरिटिभली अरू देशको बिचमा रहेर चाहिँ सानो देश जस्तो भइरहेको अवस्थामा चाहिँ हामीले कमसेकम 98% भागमा चाहिँ जुन एग्री भइसकेको छ त्यहाँ विवादहरू थिए, त्यो विवाद चाहिँ यसरी सल्लाह सेटल गर्ने भनेर के अरे एउटा पनि ट्रेस पनि निकालिसकेको छ नक्साको हो। त्यसको आधारमा चाहिँ उच्च लेभलमा सही गरेर गएपछि चाहिँ कमसेकम के अरे ठोरी लगायतका धेरै ठाउँमा चाहिँ सीमा विवादहरू रहँदैनन् होला। नरहेपछि त्यहाँ चाहिँ यहाँसम्म हाम्रो सीमा, यहाँसम्म तिम्रो सीमा भनेर भोलि अहिलेको नयाँ
टेक्नोलोजी अनुसारको ऊ चाहिँ पिलरहरू लगायतका इभन त्यो जियो म्यापिङबाट पनि ट्रेस गर्न सक्ने अवस्था भइसकेपछि कमसेकम त्यसले चाहिँ बाँकी रहेको विवादका क्षेत्रहरू पहिल्यै बाँकी रहेका 2-3टा थिए, सुस्ता अनि कालापानी यता अहिले भारतीय सेनाहरू रहेको ठाउँ अनि इलामको फाटक लगायतको 3टा ठाउँ चाहिँ एकदम सिरियस ठाउँ छ भनेर पहिलेदेखि भनिरहेको थियो भने त्यो बाहेकको अहिले थपिएको कुरामा चाहिँ बिस्तारै अनि त्यसपछि कुरा गर्दै जाँदा चाहिँ कमसेकम त्यो एरिया जुन सेटल भइसकेको एरिया छ त्यहाँ चाहिँ अरू विवाद नहुने, त्यसले गर्दाखेरि नेपाल र भारतको सम्बन्धमा पनि कहिलेकाहीँ चिसोपन आउँछ, त्यो नहुने हुन्थ्यो होला भन्ने चाहिँ मलाई चाहिँ पर्सनली लाग्छ। तर कतिपय सन्दर्भमा हाम्रो नेपाली स्टेटले होइन सबै एकैचोटि गर्ने भन्छ, त्यो एकैचोटि गर्ने दिन कहिले पनि नआइरहेको कारणले पनि अलिकति समस्या चाहिँ अरू झाँगिएर गएको जस्तो लाग्छ। अब नेपाल र भारत बिचको यो खालको विभिन्न विषयमा रहेको चिसोपन विवादका बिचमा पनि अब एकले अर्कालाई चाहिँ सम्मानका साथ बोलाउने जाने चलन त छ नै। अब यो बिचमा चाहिँ छ नि औपचारिक भ्रमण भन्दा पनि जस्तो अहिले हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबा जो चाहिँ भारत भ्रमणमा जाँदै हुनुहुन्छ भनेर भनियो, तर फेरि कोभिडको कारणले गर्दाखेरि स्थगित भनेर भनिएको छ। त्यो पनि औपचारिक निमन्त्रणा नभइकन एउटा इभेन्टको लागि जाँदाखेरि चाहिँ कस्तो खालको चाहिँ रेस्पोन्स आउँछ भन्ने प्रश्न त छँदै थियो नि फेरि, अनि त्यो पनि स्थगित भयो। अब यो कसरी चाहिँ सम्भव होला कि सबै विषय विवादको चिसोपनलाई चाहिँ न्यानोपन गराउने के? होइन, यो नेपाल र भारतको सम्बन्ध चाहिँ कस्तो छ भनेदेखि एकातिर देख्दा अहिले मैले भने एकातिर त्यस्तो प्रकारको विवाद देखिन्छ भने अर्कोतिर चाहिँ अरू सबै मेकानिजमहरू एकदमै विवाद शिखरमा रहेको बेलामा नि चलिरहेको अवस्था थियो। हाम्रोमा भन्सारको सहकार्य, हाम्रोमा यताको प्रहरी र उताको प्रहरीको सहकार्य, यताको जासुसी यन्त्र र उताको जासुसी यन्त्रको सहकार्य, इभन जस्तो अब यो के अरे भूकम्प पीडितहरूलाई गर्ने सहयोगका कुराहरू, अरू धेरै अनुदानका कुराहरू कहिल्यै रोकिएन। तपाईँको भारतीय यहाँ भएको एम्बेसीले दिने विभिन्न अनुदानका कुराहरू, हाम्रो यहाँका सङ्घ संस्थाले पाउने एम्बुलेन्स लगायतका अरू सबै सुविधाहरू चाहिँ पनि कन्टिन्यू रहने, तर विवाद पनि रहने। हाम्रो अचम्मको एउटा छिमेकीको खासमा त्यस्तै हुन्छ, सानो सानो कुरामा अलिअलि ऊ पनि भइरहेको हुन्छ, तर सँगसँगै अरू सबै काम चलिरहेको। त्यो चाहिँ हाम्रो नेपाल र भारतको बिचमा छ। र यही बिचमा तपाईँले अहिले उठाउनु भए जस्तै हामीले यहाँभन्दा नेपाल र भारतभन्दा बाहिर गएर पनि भारतीय प्रधानमन्त्रीसँग एउटा साइड लाइनमा भेट गरेर यो सरकारले अलिकति सम्बन्ध सुधार गर्न खोजेको थियो भने त्यसलाई चाहिँ अर्को रूपमा लानलाई चाहिँ अब आफ्नै देशको कुनै एउटा इभेन्ट, त्यही पनि प्रधानमन्त्री मोदीको आफ्नै प्रदेशको चाहिँ एउटा ठुलो इभेन्टमा चाहिँ उहाँलाई जुन गेस्ट अफ अनरको रूपमा सम्मान गरेर लान खोजिरहेको थियो, त्यसले पनि अब बिस्तारै वार्म अप हुँदैछ भन्ने एउटा म्यासेज चाहिँ गएको हो। तर त्यसमा अरू धेरै कारणले भन्दा पनि अब यो वैश्विक महामारीको कारणले त्यो स्थगन भएको हुँदाखेरि चाहिँ मलाई लाग्छ त्यो सन्दर्भ चाहिँ कन्टिन्यू रहन्छ, निरन्तर रहन्छ र कुनै एउटा फेरि त्यस्तो अकेजन आउँदाखेरि योभन्दा राम्रो भ्रमण हुन्छ र नेपाल भारत सम्बन्ध चाहिँ अब अगाडि बढ्छ, अलि प्रगतितर्फ, अलि न्यानोपनतर्फ अगाडि बढ्छ भन्ने छ। सँगसँगै मैले अहिले भने जस्तै त्यसो गर्दै गर्दाखेरि नेपालले केही प्रायोरिटीहरू चाहिँ उ गर्नुपर्छ। त्यसको लागि मलाई लाग्छ कोभिडकै नाममा भए पनि यो स्थगित भएको छ भने यसलाई चाहिँ स्थगनलाई चाहिँ एउटा भोलि शक्तिका रूपमा परिणत गरेर भोलि भारतसँग जाँदाखेरि चाहिँ केही कङ्क्रिट एजेन्डाहरूसहित जानको लागि चाहिँ समय हो भनेर चाहिँ त्यसरी चाहिँ यो सरकारले लिन सक्यो भने प्रतिपक्ष लगायतका सबैलाई चाहिँ 2-4 कुराहरूमा नेपालमा सहमत गराउने। एउटा अहिले भने जस्तै त्यो 2टा यो सीमा सम्बन्धी अध्ययन टोलीले चाहिँ जुन फिक्स गरिसकेको छ 98%, त्यसमा सही गर्ने सहमति बनाउने एउटा, अनि त्यसै गरेर अरू धेरै कुराहरू पेन्डिङ बसिरहेको छन्। त्यसले जनताको रिलेसनमा कता कहिलेकाहीँ त्यो नैराश्यता छाइरहेको छ। जस्तै भारतमा चाहिँ जब नोटबन्दीको गरियो त्यो बेलामा हामीसँग भएको केही पैसाहरू चाहिँ राष्ट्र ब्याङ्कमा जुन सङ्कलन भएको थियो नोटबन्दीको कारणले हाम्रो यहाँ स्टक भएको, त्यसलाई भारतले चाहिँ हामी लिइदिन्छौँ र त्यो अनुसारको करेन्सी एक्सचेन्ज गरिदिन्छौँ भनेको थियो। त्यो इस्यु अहिलेसम्म पुरानो 3.5 वर्षको अब बहुमतको सरकारले गर्न सकेको छैन, त्यो इस्यु छ। कतिपय सन्दर्भमा हाम्रा बायोलेटरल प्रोजेक्टहरूको चाहिँ अगाडि बढ्न नसकेको कुराहरू छन्। जस्तै भूकम्प पीडितकै नाममा पनि भारतले जुन ठुलो रकम चाहिँ विनियोजन गरिदिएको थियो,
त्यो रकमको पनि कतिपय हिस्सा नेपालमा नआइसकेको भन्ने कुरा छ। लगायतका बोर्डरमा हुने समस्याहरू, हाम्रा गाडीहरू भारत जान पर्दाखेरि चाहिँ विभिन्न झन्झटहरू जुन छन्, जबकि भारतका गाडीहरू नेपालमा सरसर्ती आउँछन्। यस्ता धेरै कुराहरू जुन सामान्य रूपमा पनि डिल गर्नुपर्ने कुराहरू छन्, ती कुराहरू पछिल्लो 3.5 वर्षमा धेरै काम भएको छैन। हो, त्यसलाई चाहिँ अब उहाँहरूले किन गर्नु सक्नु भएन? तर उहाँहरूको एउटा ठुलो हिस्सा अहिले प्रतिपक्षमा छ भने अर्को हिस्सा सरकारमा पनि छ। उहाँहरूसँग पनि सहकार्य गरेर छलफल चलाएर चाहिँ अब यी हेर्दाखेरि साना जस्तो लागिने तर इरिटेन्ट के जहिलेसुकै कहिलेकाहीँ कुनै कम्युनिटी चाहिँ ल मेरो आइसी चाहिँ त्यो बेला नोटबन्दी गरेर गर्दैछ तर साट्दैन भनेर कतिपयको व्यक्तिगत सम्पत्तिमा जुन चासो छ त्यसमा छ। कतिपय सन्दर्भमा इक्वल ट्रिटमेन्टको कुरामा मैले भने हाम्रो गाडी उता जाने कुरामा सहजीकरणका कुराहरू छन्। यस्ता यस्ता कुराहरू हेर्दा सामान्य लाग्ने तर दैनिक रूपमा चाहिँ व्यक्तिहरूलाई छुने प्रकारका कुराहरूमा पनि यहाँ एक प्रकारले सहमति गरेर र मेरो त अझै पनि फोकस के हुन्छ भने त्यो ट्रेस निकालिसकेको र एक प्रकारले सहमति भइसकेको नक्सा चाहिँ सही गरेर बाँकीमा चाहिँ वार्ता गर्ने गरी चाहिँ अगाडि बढ्न सक्यो भने त्यसले ठुलो एउटा नेपाल र भारतको सन्दर्भमा चाहिँ राहतको महसुस गर्थ्यो होला। त्यो सँगसँगै इपिजीकै सन्दर्भमा पनि के हो त साँच्चीकै इपिजी रामबाणै हो जस्तो हो नेपालको लागि हो भने नेपालले प्रधानमन्त्रीकै लेभलमा अथवा त्यही अकेजनमा चाहिँ एउटा सानो इभेन्ट, दुईटै प्रधानमन्त्रीको एउटा इभेन्ट के अरे टाइम लिएर कुनै एउटा आधा घन्टाको समय लिएर त्यहीँ पनि हस्तान्तरण गर्ने वातावरण पनि बनाउन सकिन्छ। त्यसको लागि पनि पहल होस्, यो समय बाई गर्दाखेरि चाहिँ त्यतातिर जाओस् भन्ने चाहिँ मलाई लाग्छ। पक्कै पनि अब यो सँगसँगै छ नि, भारतले चाहेको शासन नेपालमा हुन्छ, भारतले चाहेको नेतृत्व नेपालमा हुन्छ, भारतले चाहेको सरकार नेपालमा बन्छ भन्ने त हामीले पहिलादेखि नै सुन्दै कतिपय बेला त अब त्यो रियालिटी पनि देखिरहेको छ होइन। यो बिचमा जस्तो अहिले भर्खरकै कुरा गर्ने हो भने नेकपा माओवादी केन्द्रको महाधिवेशन सकियो, जुन महाधिवेशनमा नेकपा अध्यक्ष प्रचण्डले प्रस्तुत गर्नुभएको 45 पेज लामो प्रतिवेदनमा चाहिँ अमेरिकालाई गाली, चीनलाई प्रशंसा अनि भारतको विषयमा चाहिँ मौन रहेको विषयवस्तुले खुबै चर्चा पाएको छ होइन। यसलाई चाहिँ फेरि के भन्ने? तपाईँको त्यो पहिलाको स्टेटमेन्ट नै मलाई अलिकति समस्याग्रस्त लाग्छ। भारतले चाहेको जे पनि हुन्छ भनेपछि तपाईँ र म यो हलमा पनि भारतले चाहेका कारणले बसिरहेको छौँ जस्तो भाष्य हामी जस्तो सञ्चार माध्यमबाट नजाँदाखेरि उपयुक्त होला। के छ भने त्यो चाहिँ तपाईँ र मैले चाहँदाखेरिको कुरा हो। तपाईँले बोलाउँदैमा म यहाँ आउनुपर्छ भन्ने थिएन, तर कहिलेकाहीँ मेरा कुरा नि भन्न सक्छु त्यहाँ गएपछि भनेर नै मैले आएको हुन्छु। त्यस्तै गरेर भारत र नेपालको सम्बन्धको ठुला राजनीतिक दलका नेताहरूले यही सिटमा आएर त्यही भन्नुहुन्छ क्या, कहाँबाट सञ्चालित भइरहेछ देश, कहाँबाट परिचालित भइरहेछ यो कुरा। त्यो चाहिँ उहाँहरूको के भन्ने त्यो आफूले गर्न नसकेर अरूलाई दोष लगाउने जस्तो हुन्छ। मलाई अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भनेदेखि अब तपाईँ र मैले भोट हाल्छौँ संसदको सदस्यमा, हामीले भोट हाल्ने मान्छे हाम्रै तपाईँको नि आफ्नो जिल्लाको मान्छे उठ्या छन्, मेरो पनि आफ्नो जिल्लाको मान्छे उठ्या छन्, गाउँपालिकामा त्यसै गरी उठ्या छन्, उसमा त्यसै गरी उठ्या छन्। उहाँहरूले लबिङ गरेर चाहिँ तपाईँलाई विकास दिन्छु अथवा के दिन्छु अथवा जागिर दिन्छु के भनेर तपाईँलाई अथवा यिनको चाहिँ आइडियोलोजी राम्रो छ भनेर तपाईँले भोट हाल्नुहुन्छ। अनि तिनै तपाईँले भोट हाले मान्छे जितेर आएर चाहिँ फेरि सिंहदरबारभित्र बस्छन्, त्यहाँ पनि रस्साकसीका साथमा चाहिँ चुनाव हुन्छ, चुनाव भएर भोट हालिन्छ अनि प्रधानमन्त्री बन्छ। त्यसलाई चाहिँ भारतीय अथवा चिनिया भनेर भन्ने जुन उ गरिन्छ, अहिले मैले भने नि त्यो नै समस्या हो। त्यो नेताहरूले भन्छ भने तपाईँले चाहिँ उसलाई अब काउन्टर प्रश्न चाहिँ के गरिदिनु पऱ्यो भनेदेखि त्यसो भए तपाईँ नै भारतीयका कारणले अथवा चिनको कारणले चुनिएको हो, तपाईँको जनताहरू सबै भारतीय र चिनियाको नुन खान्छन् भनेर त्यसरी प्रश्न गर्नुपर्ने अवस्था आउँछ होला मलाई लाग्छ। भनेपछि स्वचालित परिचालित भएको छैन भारतबाट, सम्भवै छैन अहिलेको दुनियाँमा। अहिले जुन देशमा भइरहेको गतिविधिहरू छ नि त्यसलाई चाहिँ के भन्ने त? त्यसो हो भने के गतिविधि छ र हाम्रो नेपालमा? अहिले हाम्रो नेपालमा गतिविधि भनेको तपाईँले भन्नुभएको जस्तै अब अहिले सबै पार्टीहरू महाधिवेशनमा गए आफ्नो तरिकाले, ठिकै छ। त्यसमा महाधिवेशनको चर्चा तपाईँहरूले बारम्बार गरिरहनु भएको छ। आफ्नो तरिकाले कोही जिते कोही हारे, त्यसमा भारतले अथवा चिनले चाहेको मान्छे जित्ने हार्ने पनि धेरै भए तपाईँलाई लाग्दैन होला। कतिपय मान्छे तपाईँहरूले मिडियाले राम्रो भनेका मान्छेहरू जितेका होलान्, कतिपय मान्छेले उम्मेदवारी दिन पाएनन् होला। ती सबै हुँदै गर्दाखेरि चाहिँ मलाई लाग्ने कुरा चाहिँ के हो भनेदेखि त्यो प्रकारको त्यो आत्मा रति
पनि त्यो नेताहरूले पनि नराखे हुन्छ अथवा अझ त्यो प्रकारको त्यो के भन्ने त्यो आत्मरति भन्दा पनि अझ हीनताबोधले चाहिँ अझ तपाईँलाई चाहिँ कमजोर बनाउँछ। तर त्यस्तो चाहिँ होइन होला। अहिलेको लोकतन्त्रमा लोकतन्त्र पनि कस्तो लोकतन्त्र भनेदेखि हिजो अस्ति जस्तो तपाईँ नेताले भनेको कुरा मात्रै सबै ठिक हो भनेर पत्याउनु पर्ने, तपाईँले लेखेको मात्रै कुरा पढ्न पाउनुपर्ने पनि होइन। अहिले एउटा ग्याजेट सबै नेपाली मध्ये कति पर्सेन्ट नेपालीहरूमा चाहिँ यस्तो मोबाइल फोन छ जसले चाहिँ अमेरिकामा अथवा जहाँसुकै विश्वको जुनै कुनामा पनि एक फेर क्लिक गरेको कुरा तपाईँले, नेताले, मैले, अमेरिकाको राष्ट्रपतिले, इन्डियाको प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्रीले सँगै एकैचोटि हेर्न पाइन्छ। त्यसैको आधारमा तपाईँलाई ओपिनियन बनाउनु पाइने अहिलेको जुन अवस्था छ त्यो अवस्थामा कसैले भनेका कारणले कोही चुनियो अथवा कसैले भनेका कारणले कोही फालियो भनेर नेतृत्वले भन्छ भने तपाईँ जस्तो युवाले पनि त्यसलाई चाहिँ होइन। तपाईँको यो विदेशी चलचित्र नेपालमा भएकै छैन होइन। उनीहरूले ट्राई गर्छन्, के अरे त्यो स्वाभाविक हो, शक्तिले ट्राई गर्नु स्वाभाविक हो होइन। तर इन्ट्रेस्ट नमिलिकन केही हुँदैन। अहिले मैले भने तपाईँले राम्रो मान्छे बोलाउन खोज्नुहुन्छ मिडियामा, कतिपय सन्दर्भमा उसको बोल्ने कुराहरू छैन, उसको कुरा पनि लान सक्ने अवस्था छैन भने तपाईँ कहाँ नो भन्न सक्छ नि त। त्यो हुँदाखेरि प्रयास हुनसक्छ, तर त्यो प्रयास पनि हिजो जस्तो मैले खेलाकै गरी खेलाउन सक्छु भन्ने चाहिँ कुनै उदाहरण छैन। जस्तो तपाईँको हेर्नुहोस् भने नेपालमा पनि भारतले नचाहेका धेरै सरकारहरू आएका छन् होइन, कसरी खेलाउन सक्छ। जस्तो योभन्दा अघिल्लो सरकारकै सन्दर्भमा कुनै अर्को देशले मैले बनाऊ भनेर क्लेम गर्थ्यो, त्यही बारेमा हामी यहाँ बहस गरिरहेका थियौँ भन्दाखेरि सधैँ, र त्यो पनि कति मैले त्यही बेला पनि भन्ने गरेको थिएँ, मलाई लाग्दैन त्यो सरकार पनि कुनै एउटा देशले बनाएको हो। किन भन्दा त्यहाँ नेताहरूले आफ्नो इन्ट्रेस्ट अनुसार कसैले फेसिलिटेट गरेको सन्दर्भमा जोडिए होला। तर त्यसको मतलब दोष जति अथवा के अरे प्रशंसा जति कुनै विदेशीलाई दिएर तपाईँ हामी चाहिँ यत्रो नयाँ प्रोसेसहरू होइन, जस्तो पहिलाकै सन्दर्भमा पार्टी एकीकरणको लागि त्यत्र रस्साकसी भएका थिए, अहिलेकै सन्दर्भमा सरकार बनाउने प्रसङ्गमा मैले भने 5औं 6औं 7औं चरण उम्मेदवारी लिनेदेखि, उम्मेदवार बन्नेदेखि, पार्टीभित्रको उम्मेदवारीको कुरा मात्रै होइन, पार्टीभित्र इन्टरनल कम्पिटिसन गर्नेदेखि सबै गरेर यहाँसम्म आइपुगेको प्रोसेसलाई चाहिँ कसैको इसारामा भएको छ भन्नु चाहिँ गलत हो भन्ने लाग्छ। त्यसो हो भने नि पटक पटक देशमा नेतृत्व गरिसक्नुभएका, पटक पटक प्रधानमन्त्री भइसक्नुभएका नेताहरूले त्यही कुरालाई बारम्बार किन आरोप प्रत्यारोप लाउनुहुन्छ त? एकअर्कालाई विदेशबाट चाहिँ चलेको लम्पसारवाद भन्ने खालको शब्दहरू किन प्रयोग भइरहेको छ भनेर मैले यो प्रश्न यहाँलाई त्यो चाहिँ तपाईँ हामीलाई भ्रममा राख्नलाई सहिलो हो नि, र त्यसमा तपाईँ पत्याइदिनु पनि हुन्छ कि। जस्तो तपाईँको नपत्याउनलाई के गर्ने अब तपाईँले क्लियर गरिदिनुहोस्। होइन, नपत्याउनलाई के हुन्छ भने सबै व्यवहारहरू तपाईँले मोनिटर गर्नु पऱ्यो कि। अहिले कुरा गर्नुभयो जस्तै कसले कुन बेला के भनिरहेको छ, कुन प्रसङ्गमा, त्यसपछिको एटेम्प्टहरू के छन्। अहिले मैले तपाईँलाई भनिसकेँ। तपाईँले अहिले के भन्नुभयो भने नयाँ सरकार आएपछि त यो सिमाना के अरे जुन नक्सामा ल्याइएको थियो त्यो बारेमा केही कामै गरेन भन्दै गर्दाखेरि मैले पुरानो सरकारको नि फेयरिस त दिएँ नि त। त्यो बेलामै उहाँहरूले पनि कतिपय कुराहरू गरिरहनु सक्नु भएको थियो, त्यसैको निरन्तरता अहिले आइरहेको छ। त्यस्तै गरेर तपाईँको अनि उहाँहरूलाई के लाग्छ भनेदेखि कतिपय सन्दर्भमा तपाईँ मिडिया मार्फत ती कुराहरू जनतामा जाँदै गर्दाखेरि चाहिँ वाह फलानु त कसैलाई गाली गरेपछि राष्ट्रवादी भइरहेछ भन्ने मेसेज गयो भनेदेखि चाहिँ उहाँहरू चाहिँ भित्री रूपमा आफ्नो रूप के छ थाहा छैन, तर बाहिर चाहिँ त्यो रूप देखाइरहन कामयाबी भएको महसुस गर्नुहुन्छ। त्यही भएर पनि तपाईँ हामीले पनि त्यस्ता कुराहरू चाहिँ अहिले कुनै पनि देशले कुनै पनि अर्को ठाउँमा, भारतले आफ्नै बिहारमा त गर्न सक्दैन, आफ्नै युपीमा त उसले नचाहेको नेपालमा केही गर्न सक्दैन भन्ने कुरा भयो। गर्न सक्दैन र गर्न हुन्न पनि। अब यो सँगसँगै छ नि, यही बिचमा जस्तो नेतृत्व परिवर्तन गर्नको लागि चाहिँ अब विभिन्न खालको गतिविधिहरू भइरहेको हुन्छ। अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि नेपालमा ठुला राजनीतिक दलको महाधिवेशन सम्पन्न भयो र सबै पार्टीको चाहिँ अध्यक्ष चुनिए। तर अहिले यो हाम्रो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मात्रै चाहिँ यता अमेरिकाबाट बधाई आएको भनेर चाहिँ जुन चर्चा परिचर्चा बहस भयो, उहाँलाई मात्र किन, अध्यक्ष त अरू पार्टीबाट पनि चुनिएका थिए भन्ने कुराहरूले चाहिँ खुब चर्चा पनि पाइरहेछ क्या। यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ अब कसलाई फेभर गरेको भन्ने कुरा पनि होला नि होइन?
मैले त्यो विषयमा चाहिँ मैले त्यति याद गरेर रहन्छु। मैले अमेरिकाले अब ठिक छ, यो सँगसँगै अब जस्तो नेपालको लागि चिनिया राजदूत याङशीको सक्रियता जुन पछिल्लो समय अहिले पनि देखिएको छ, जस्तो पटक पटक एमाले अध्यक्ष केपी ओलीलाई उहाँले भेटिरहनु भएको छ होइन, यो कुराले पनि त काहीँ न काहीँ कतै न कतै त केही छ भन्ने त लाग्छ। त्यो त उहाँ याङशी आएदेखि अहिलेसम्म तपाईँ हामीले बहस गरेको त उहाँ एकदमै यहाँ डोमिनेन्ट हुनुभयो, घर घर चार्नुभयो, उहाँले चाहिँ सबै मिलाउनुहुन्छ भन्दै गर्दाखेरि पनि त नेकपा त एकीकृत रहन सकेन। त्यो एकीकृत नरहन सके चिनिया राजदूतका कारणले होइन, ओलीजी र प्रचण्डजी माधव नेपालजीको इन्ट्रेस्टका कारणले हो भन्दाखेरि अब तपाईँ विदेशीले भन्ने कि स्वदेशीले भन्ने त भन्दाखेरि उहाँले चाहँदै कहिलेकाहीँ चाहँदै गर्दाखेरि पनि बनेको जस्तो देखियालाई क्रेडिट देसी त भत्किसकेपछि पनि होइन रहेछ त भन्नु पऱ्यो नि त। अहिले भत्किएको छ, फेरि उहाँ चाहिरहनु भएको भनेर तपाईँ मिडियाहरू भनिरहनु भएको छ, भइरहेको छैन भनेपछि त यहाँ चाहिँ अरूले चाहिँ यसो हुन लागेको वातावरणमा एक स्टेप थपिदिन सक्ने होला। तर प्राइमरी स्टेक होल्डर ऐनैदेखि मैले भनिराखेको कुरा चाहिँ के भने हाम्रो नेपालको राजनीतिक गतिविधिको सन्दर्भमा हामीले नचाहेसम्म विदेशीले मात्रै चाहेर, न भारतले चाहेर हुन्छ न चीनले चाहेर हुन्छ, त्यो कुरामा चाहिँ हामीले ढुक्क साथ प्रस्तुत हुन सक्नुपर्छ। त्यो विदेशीका कारणले हामी यहाँ परिवर्तन भइरहेछौँ भनेर जुन यहाँ स्टोरीहरू बुनिन्छ, नेताहरूकै रेफरेन्स लिइन्छ, त्यो चाहिँ तपाईँ र मैले पत्याइदिएको कारणले उहाँहरू मलाई र तपाईँलाई ब्ल्याकमेल गरिरहनु भएको छ। तर उहाँहरूकै गतिविधि हेर्ने हो भने ब्ल्याकमेलिङ गरिरहेका छन् भन्दा फरक परेन, यो चाहिँ चलखेल भइरहेछ भन्ने कुरालाई पुरा गर्ने हो भने कतिपय सन्दर्भमा उनीहरूले चाहँदै नेताहरूले नचाहिकन त मिल्दैन। शेरबहादुरजीले सत्तामा जस्तो अब हामीले फेरि विगतलाई हेर्ने हो भने त जति बेला भारतीय गुप्तचरले आएर केपी ओलीसँग चाहिँ गोप्य रूपमा भेटघाट गरे, त्यसपछि चाहिँ देशको राजनीति नै उथलपुथल भयो, सरकारै चाहिँ यस्तो चाहिँ विचलनमा आयो भनेर त तपाईँले देखिरहनु भएको छ नि होइन? होइन, त्यो त केपी ओलीजीको स्ट्यान्ड चेन्ज गर्नलाई सहयोग भयो होला। कतिखेर गुप्तचर आयो भन्ने कुरा तपाईँले हेर्नुहुन्छ भने गुप्तचरको मान्छे आइरहँदाखेरि चाहिँ नेकपा भित्र चाहिँ एक प्रकारले त्यो आगो चाहिँ एकदमै त्यो भुसभुसमा भएको आगो पनि बाहिर फ्लोरमा आइसकेको थियो। उहाँहरूले चाहिँ केपी शर्मा ओलीलाई पार्टीको नीतिअनुसार, नियमअनुसार, विधि विधानअनुसार चलेन हो भनेर उहाँलाई चाहिँ व्यापक रूपमा प्रेसर गरिसकेको अवस्थामा उहाँले अब पार्टी भन्दा पनि अनि बाहिर चाहिँ म जान्छु भनेर उहाँले चोइस गरेको कुरा हो नि त। त्यो भएर अहिले मैले भने नि, अनलेस तपाईँले नचाहेसम्म विदेशी आउँदैन के, तपाईँले चाहँदाखेरि आउँछ र उसले गरेको नि सबै प्रयास त सम्भव हुँदैन नि त। कतिपय अवस्थामा तपाईँलाई टुङ्ग्याउँदै गर्दा कतिपय अवस्थामा त्यो बेला नि के भनिन्थ्यो भने केपी शर्मा ओलीलाई कुनै खुफिया एजेन्सीको सपोर्ट छ, त्यही भएर उहाँको सरकार ढल्दैन भन्थे नि त। आखिर त सरकार त ढल्दो रहेछ भने बनेको कुरामा र ढलेको कुरामा दुइटैमा चाहिँ जस्टिस दिनु पऱ्यो के। जस्टिस दिँदा चाहिँ उनीहरूले चाहँदैमा बन्ने अथवा ढल्ने हुँदैन। तर कतिपय सन्दर्भमा तपाईँ हाम्रा नेताहरूले पनि चाहँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो के अरे त्यो को इन्सिडेन्ट जस्तो भएर त्यस्तो देखिएको हो। तर नेपालको राजनीति नेपाली मिडियाले नै बहस गराइरहेको छन्, नेपाली स्कलरहरू पनि यसमा सम्मिलित छन्। नेपालका जनताले भोट हालेर नेपालको पार्लियामेन्टले इलेक्ट गरेको प्रधानमन्त्रीले चाहिँ देश चलाइरहेछ भन्ने एउटा भावनालाई अगाडि लान सक्नुभयो भने तपाईँको लोकतन्त्रले पनि एक प्रकारले अगाडि बढ्न सक्ला होइन। यहाँ लोकतन्त्र आए नि, राजशाही आए नि, कम्युनिस्ट आए पनि, काङ्ग्रेस आए पनि बाहिरकै कारणले आउँछ भन्यो भनेदेखि त तपाईँ र मैले कुन डिस्कोर्स क्रिएट गर्दैछौँ भनेर तपाईँ र मलाई नि प्रश्न एउटा सामान्य जनताले चाहिँ उठाउने अवस्था आउँछ। अब यो प्रश्न सबैतिरबाट आइरहेकै हो होइन? यो बिचमा चाहिँ जस्तो राजनीतिक दलका नेताहरूले नै अहिलेको गठबन्धनको सरकार नबनेको भए नेपाल चाहिँ सैन्य रणभूमि बन्थ्यो भनेर पनि चाहिँ आफ्नो बचाउ गर्नुहुन्छ के। यसलाई चाहिँ फेरि के भन्ने त नि? त्यो त अलिकति हाइपोथेसिसको कुरा भयो। हाइपोथेसिस भन्दा पनि उहाँहरूले पनि केही रियालिटी भएर भन्नुभयो कि त्यो होइन। त्यही त अब त्यसमा अहिले मैले सुरुमा तपाईँले कस्तो छ भनेर भन्दै गर्दाखेरि नै त्यो बेलाको सरकारले चाहिँ अहिलेको सरकारभन्दा त्यो सरकार फरक थियो। किन भन्दा 2/3 बहुमत उसैसँग थियो। उसले कतिपय एकदम सन्धि सम्झौताहरूलाई पनि जुन संसदले पास गर्नुपर्ने अवस्था आउन सक्थ्यो त्यो बेलामा पनि पास गरेर जान सक्ने हैसियत एक्लै राख्थ्यो एउटै सरकारले हो। त्यो अवस्थामा त्यो सरकारप्रति जनताको अपेक्षा बढी थियो। तर त्यति हुँदै गर्दाखेरि पनि कहिले के अरे होली वाइनको नाममा, कहिले चाहिँ उहाँ भेनेजुएलाको नाममा, कहिले के का नाममा चाहिँ त्यो सरकारको चाहिँ विदेश नीति चाहिँ स्पष्ट थिएन। कोही कता बोल्दै थिए, कोही कता बोल्दै थिए।
अनि एमसिसी जस्तो त्यत्रो एउटा अहिलेको प्रमुख शक्ति राष्ट्रले चाहिँ उठाएको कुरामा पनि त्यो सरकारले चाहिँ त्यसलाई चाहिँ गज्याङ मज्याङ बनाएर चाहिँ अरू कम्प्लिकेटेड बनायो भन्ने सन्दर्भमा त्यो कुरा आएको हो होइन। तर अब त्यसलाई अब जहिलेसुकै फ्युचरको कुरा चाहिँ के हुन्छ भनेदेखि कुनै कुनै इभेन्टले चाहिँ अब नराम्रो इभेन्टले नै राम्रो परिणामहरू दिन सक्छ। जस्तो तपाईँको एउटा म जहिलेसुकै क्लासमा भन्ने गरे हुन्छु, जङ्गबहादुर राणाले आफ्नो छिमेकी भारतका जनता लखनऊका जनतालाई सप्रेस गरेर ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सघायो। त्यो भने अब छिमेकीलाई सघाउनु पर्ने ठाउँमा बाहिरको मान्छेलाई सघायो, त्यो गलत थियो। तैपनि त्यति गर्दा गर्दै पनि बाँकी बर्दिया कैलाली कञ्चनपुर जस्ता भूमिहरू चाहिँ नेपालले पाउन सक्यो भने मतलब गलत इभेन्टबाट नि कहिलेकाहीँ पोजिटिभहरू आउन सक्छ। त्यही भएर भविष्य चाहिँ भन्न सकिँदैन। तर अहिले तपाईँले भने जस्तै कतिपय कुराहरू चाहिँ अब त्यो बेलाको इन्डिकेटरहरू चाहिँ त्यो बेलाको सरकार, त्यो बेलाको जुन 2/3 सरकार छ त्यसले कतिपय नयाँ कामहरू गर्न सक्थ्यो। अहिले मैले भनिहालेँ भारतकै सन्दर्भमा नि यो सीमा सम्बन्धी समस्या चाहिँ त्यो बेलाको सरकारले कमसेकम सहमति भइसकेकोमा सही गरेर अगाडि जान सक्थ्यो। त्यो बेला मलाई लाग्छ अपोजिसनले नि त्यो प्रकारको रेसिस्ट गर्ने अवस्था, विरोध गर्ने अवस्था थिएन। त्यस्तो कामहरू नगरेको कारणले चाहिँ कता कता फेरि अनि यसरी चाहिँ अब कतिपय सन्दर्भमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीको ट्रेनिङ क्याम्पहरू चलेका यस्ता यस्ता कतिपय गतिविधिले गर्दाखेरि चाहिँ त्यो बेला त्यो अनुमान गरिएको सन्दर्भ हो। तर अब त्यो अनुमान चाहिँ अनुमान नै पनि हुनसक्छ कहिलेकाहीँ त्योभन्दा एकदम नेगेटिभ पनि नकारात्मक पनि हुनसक्छ परिणाम, र कहिलेकाहीँ नकारात्मक कामले सकारात्मक परिवर्तन पनि दिन सक्छ। त्यो बारेमा चाहिँ मेरो अहिले कुनै धारणा छ। ठिक छ। अब यो सँगसँगै जस्तो अहिले एकदमै चर्चा र बहसको विषय अनि आलोचना पनि भइरहेछ एमसिसी BRI, बेसी त एमसिसीको बारेमा अहिले पछिल्लो समय एकदमै धेरै पक्ष र विपक्षमा चाहिँ देखिएका छन् नागरिकहरूदेखि लिएर अब सत्ता पक्षकै कुरा गर्ने हो भने पनि। अब यो विवादलाई चाहिँ नि किन सरकारले सल्टाउन सक्दैन, अब के गर्छ भन्ने जिज्ञासा आम नागरिकहरूमा रहेको छ र सडकमा मानिसहरू दैनिक रूपमा उत्रिरहेका छन्। यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुभएको छ? होइन, जस्तो एमसिसीको कुरा अहिले फेरि उठाइसके हो। एमसिसीको कुरा चाहिँ अहिले पछिल्लो चरणमा बिस्तारै उजागर हुँदैछ। सुरुवाती सम्झौतामा नेपालको संसदले पास गर्ने भन्ने बुँदा थिएन भनिएको छ। त्यो बुँदा चाहिँ पछि केपी शर्मा ओलीको 2/3 सरकार आइसकेपछि त्यो बुँदालाई थप गरेर अगाडि बढाइयो भनिएको छ। अब अहिले तपाईँ कहाँनिर समस्या देख्नुहुन्छ भन्दाखेरि समस्या त सबभन्दा बढी समस्या चाहिँ किन संसदबाट पास गर्नु पर्यो भन्ने नै त्यही समस्या। एकातिर केपी शर्मा ओलीजीले के भनिरहनु भएको छ भने हामी त पास गर्न लागिरहेको थियौँ, कुनै एउटा अमुक उहाँले सभामुखलाई इन्डिकेट गरेर सभामुखले टेबल गरेनन् भन्नुहुन्छ। अर्कोतिर उहाँकै सरकारले र एकदमै अमेरिका फ्रेन्डली भनिएको उहाँको पछि अमेरिकाको लागि राजदूत पनि बनाइएको अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ ती प्रावधानहरूलाई त्यहाँ हाल्न प्रयास गर्नुभयो। त्यो अब कुन प्रयोजन कुन एउटा उसले हाल्न खोज्नु, कुन इन्टेन्सनले हाल्न खोज्नुभयो, सहज गर्न हाल्नु खोज्नु भएको थियो भने पनि अहिले त परिणाम सहजतातर्फ गएन। सबैले त्यसलाई नै प्रश्न गरिरहेछन् भन्दाखेरि एमसिसीको सन्दर्भमा चाहिँ त्यो कारणले गर्दाखेरि नै त्यो बेलामै अहिले शेरबहादुरजीसँग सहकार्य गरिरहेका माओवादी र माधव नेपालको पनि कतिपय कमरेडहरूले त्यसमा प्रश्न उठाउनु भएको थियो। हो त्यो हुँदाखेरि त हिजै प्रश्न उठेको कुरामा आज फेरि सरकार बनेको भोलिपल्टै त्यसलाई क्लियर गरेर जान सक्ने अवस्था त थिएन होला त्यहाँ। त्यही भएर बहसहरू भइरहेछन्। मलाई लाग्छ त्यो कुरा चाहिँ अझ केही समय त्यसको बारेमा छलफल हुन्छ र कसले चाहिँ यसलाई साँच्चीकै पास गर्न खोजेको हो, कसले चाहिँ यसलाई चाहिँ टार्न खोजेको, आलटाल गर्न खोजेको भन्ने कुरा नि बिस्तारै उदाङ्गिँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ एउटा उसमा जाला। अब एमसिसीको सन्दर्भ चाहिँ मलाई सोध्नुहुन्छ भने एमसिसीको जुन रकम छ त्यो रकम अरू अनुदानहरूभन्दा नेपालले लिइरहेका इभन के अरे चाइनाको एक्जिम ब्याङ्क कतिपय सन्दर्भमा अन्यत्रको लोनहरूभन्दा पनि ब्याज नलाग्ने हुँदाखेरि पोजिटिभ कुरा भयो। अनि त्यसले अब कतिपय सन्दर्भमा हामीले अहिले पनि अस्ति यो जाडो सुरु भइसकेपछि पनि काठमाडौँमा जुन प्रकारले धिपधिप बत्ती जाने आउने भइरहेछ त्यसलाई पनि केही सहयोग गर्छ। अहिले पनि हाम्रो बिजुलीको अवस्था चाहिँ के अरे उपभोग गर्ने सन्दर्भमा हामीलाई असाध्यै अप्ठ्यारो परिरहेछ भन्ने सन्दर्भमा राम्रो हुनसक्छ भनिरहेको हुँदाखेरि त्यो पनि पोजिटिभली नै लिन सकिएला। तर सँगसँगै त्यसो भन्दै गर्दाखेरि पनि त्यो पैसा नआउँदैमा फेरि हामी सर्वस्व नै हुने, एकदमै भोलिदेखि नेपालका सबै विकास निर्माणका काम बन्द हुने पनि होइन।
त्यो बिचमा रहेर चाहिँ मलाई लाग्छ त्यसलाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ। ठुलो रकम पनि होइन, तर फेरि अरू रिलेटिभली अरूभन्दा राम्रो पैसा हो, त्यसलाई कसरी फेसिलिटेट गर्ने भन्ने सन्दर्भमा अगाडि बढ्न पर्छ जस्तो लाग्छ मलाई। एमसीसी पास गर्दा चाहिँ राम्रो हुन्छ। एमसीसी त्यही त, एमसीसीको सन्दर्भमा जुन पार्लियामेन्ट्री कुरा पछि थपिएको छ त्यो कुरामा अमेरिकासँग नेगोसिएट गरेर त्यो बाहेकका अरू कुरा चाहिँ यसरी अगाडि बढाउन सकिन्छ। पहिलाको जुन ओरिजिनल सम्झौता थियो त्यो अनुसार अगाडि बढौँ भन्दाखेरि मलाई कुनै राष्ट्रघात हुने, नेपालमा सेना नै आउने त्यो प्रकारको कुरा चाहिँ मलाई लाग्दैन। जहाँसम्म बिहारै अहिले पक्ष र विपक्षमा छ नि त होइन एमसीसीको कुरालाई लिएर, र कतिले त के पनि भन्छन् भने जस्तो अहिले नै शेरबहादुर देउबा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको भ्रमणको कुरालाई पनि जोडेर, अब अहिले त स्थगित भयो होइन, जोडेर मोदी मार्फत चाहिँ एमसीसी पास गराउन सक्छन् भनेर फेरि यता भारतलाई नै जोडिएको पनि छ के? त्यो त्यही त हाम्रो त्यसमा त अहिले मैले भनिसकेँ नि, हरेक कुरालाई भनिहालेँ नि। अरूको कुरालाई कुनै एउटा काङ्ग्रेसको केन्द्रीय सदस्य जित्ने कुरा अथवा माओवादीको केन्द्रीय सदस्यमा पर्ने कुरा अथवा एमालेको महासचिव अथवा उपमहासचिवमा पर्ने कुरामा पनि कार्यकर्ताले भोटालिरहेको हुन्छ, तर भारतलाई अथवा चीनलाई जोड्ने हाम्रो जुन चलन छ त्यसको बारेमा अहिले मैले भनिसकेँ। त्यो असाध्यै हामीले छलफलै गर्न नहुने, त्यसलाई इम्पोर्टेन्स दिनै नहुने विषय हो। जब किनकि त्यहाँ हाम्रा पात्रहरू हाम्रा छन्, पात्रहरूलाई सम्मान गर्नुभयो। तपाईँले सोधिरहेको प्रश्नलाई मैले चाहिँ भारत मार्फत मलाई सोधिरहेको छ कि भनेर भन्ने कि अथवा तपाईँलाई मनमा लागेको प्रश्न त्यहाँ लेखेर सोधिरहनु भएको छ भन्ने हो, त्यो विषय हो जस्तो लाग्छ मलाई। त्यो भएर एमसीसीको सन्दर्भ भारतसँग त्यति जोडिएको कुरा होइन होला, हाम्रो र अमेरिकाकै सम्बन्धको कुरा होला। डेफिनेटली हाम्रो र भारतको सम्बन्ध अर्कै खाले छ, हाम्रो र चीनको सम्बन्ध अर्कै खाले छ भन्दाखेरि त्यसलाई चाहिँ त्यसरी नै लिएर हेर्नुपर्ने हुन्छ होला। त्यसलाई कतिपय अप्ठ्यारा कुराहरूलाई अमेरिकासँग पनि स्पष्ट रूपमा राखेर यति चाहिँ पछि थपिएको कुरा रहेछ, यसलाई चाहिँ सेटल गरेर अगाडि जान सकिन्छ भनेर अगाडि जान हिम्मत गर्नुपर्छ नेपालले भन्ने लाग्छ। अब यो सँगसँगै छ नि, जस्तो नेपालले चाहिँ यो परराष्ट्र नीतिलाई नि साझा रूपमा अवलम्बन गर्न चाहिँ किन सक्दैन? अब त्यो त्यही समस्या हो। त्यसमा दुई तिनवटा कुराहरू प्रतिपक्षमा हुनासाथ एउटा स्ट्यान्ड लिनु पनि, सत्तामा जानासाथ अनि सबै कुरा कसैले भनेको मान्न पर्छ भने जसरी चाहिँ हेर्नुपर्ने जुन अहिलेको अवधारणा छ नि, त्यो कारणले गर्दाखेरि र पब्लिकको पनि एकदमै त्यो के अरे स्पष्ट रूपमा नभनिकन कसैलाई यसो इन्डिकेट जस्तो गरे र गाली गरे जस्तो देखे पनि हामी चाहिँ वाह क्या मजाले गाली गर्यो फलानालाई भनेर जुन पब्लिकले चाहिँ वाहवाह गर्छ, जबकि उसको भित्री रहस्य भित्री कथाहरू कतिपय नबुझिकन गर्छ। र मिडियामा नि अहिले तपाईँले मलाई बारम्बार धकेलिरहनु भएको छ नि, यो चाहिँ हाम्रो नेपालमा चाहिँ सबै अरूले चलाइदिइरहेछन् भन्ने जुन प्रकारको डिस्कोर्स तपाईँ र म बसेर क्रिएट गर्छु। मैले धकेलेको होइन, जो चाहिँ तपाईँ र म भने मैले सिम्बोलिकल्ली मिडिया र म भनेको होइन, त्यसरी गर्छु। त्यसले गर्दाखेरि चाहिँ अब परराष्ट्र नीतिकै सन्दर्भमा पनि हिजो अहिले कुरा गरे जस्तै हिजो मैले त एमसीसी पास गर्न खोजेको थिएँ, अहिले खै सरकारको केही लाइन छैन भन्दाखेरि एमसीसीकै लागि पक्का हुनुहुँदो रहेछ उहाँ भने जस्तो। तर उहाँको कार्यकालमा के भयो भनेर अहिले मैले भने नि, उहाँको कार्यकालमा त अरू थपिएका रहेछन्, के अरे पार्लियामेन्टबाट पास गर्ने कुरा उहाँले थप्नु भएको रहेछ भन्दाखेरि उहाँ साँच्चीकै पास गर्न तयार हुनुहुन्थ्यो कि अथवा त्यसको अन्यत्र जान तयार हुनुहुन्थ्यो? अथवा नक्साकै कुरा पनि अहिले तपाईँले अहिलेको सरकारले यसो गरेन भन्दै गर्दा विगतको सरकारले नक्सा बनाइसकेपछिका 5वटा इभेन्टहरू भारत र नेपालको सन्दर्भमा कहाँ उसले अगाडि बढाउन खोजेको छ, कहाँ पछाडि हटाएको छ भनेर हेरिदिने हाम्रो एउटा क्रिटिकल मास भयो भनेदेखि चाहिँ तपाईँको अगाडि मैले उभिएर होइन यो सरकार त खत्तम छ, हामीले यस्तो अगाडि बढाउन खोजेको कुरा खत्तम गर्यो भन्यो भने तपाईँले प्रश्न गरिदिनुहुन्छ, जनताले नि पत्याउँदैन। तर अहिले त के छ भने तपाईँ पनि तपाईँ मिडिया, फेरि तपाईँ भने व्यक्तिगत रूपमा हुँदैन, तपाईँ मिडिया पनि होइन यो त यो यति राष्ट्रवादी यो यति राष्ट्रवादी यसले यसो गर्न खोजेको थियो भनेर एउटा अनुमानको आधारमा अनि सँगसँगै सबै विदेशीले गरिदिन्छन् भन्ने जुन एउटा भाष्य क्रिएट गर्नलाई तपाईँ र म उद्धत छौँ। त्यसले गर्दाखेरि हाम्रो कतिपय जनमानसले त त्यही भाष्यको आधारमा चल्ने हुन्छ, उसले एकदम डिटेल स्टडी गर्ने वातावरण पनि हुँदैन, सबैले डिटेल स्टडी गर्ने होइन, त्यो त एक्सपर्टहरूले अलिकति त्यसको बारेमा बहस गर्ने मान्छेहरूले गर्ने हो। त्यो मान्छेले नै गलत इन्फर्मेसन सम्प्रेषण गर्दै गयो भने यस्ता भाष्यहरू हुँदै जान्छन् अनि दलहरू चाहिँ विपक्षमा हुँदाखेरि उसको फरेन पोलिसी अर्कै जस्तो र सरकारमा आएपछि उसको फरेन पोलिसी अर्कै जस्तो हो। यो चाहिँ केको लागि भनेको हो, त्यो चाहिँ हाम्रो अडियन्सलाई भ्रममा पार्ने जुन परम्परालाई हामीले आजसम्म निरन्तरता दिइरहेछौँ त्यसैको चाहिँ उपज हो भन्ने लाग्छ मलाई। त्यो तपाईँले अडियन्सले पनि प्रश्न गर्ने वातावरण, तिमीले हिजो यसो भन्दै गर्दा आज किन यो गरेनौ भन्ने कुराको लागि तपाईँ सबै मिडिया र विश्लेषकहरूलाई चाहिँ
एक प्रकारले तयार गरियो भने मलाई लाग्छ त्यो अवस्था आउँदैन। अब यो सँगसँगै तपाईँ आफै राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, अब राजनीतिसँग रिलेटेड कति धेरै कुराहरू पनि आए। यो सँगसँगै अहिले जुन चाहिँ महाधिवेशन सम्पन्न भयो नि नेपालका 4 ठुला दलहरूको, यी दलहरूको महाधिवेशनलाई यहाँले चाहिँ कसरी हेर्नुहुन्छ? छोटोमा यहाँले भनिदिनु होला, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। त्यो चाहिँ अब मिश्रित छ मलाई मेरो त्यसबारेमा प्रतिक्रिया। कतिपय यसपालिको महाधिवेशनहरू सबै दलका बाध्यताका बीच भएका हुन्। सबै दलले बाध्यताका बीच, कङ्ग्रेसले 5 वर्षको आफ्नो समय गुजारेर अनि थप म्याद लिएर गरिरहेको थियो, अब उसँग कुनै विकल्प थिएन, त्यसपछि महाधिवेशनमा गएको थियो भने अरू दलहरू पनि एकता र के विघटनका कतिपय अभ्यासहरूका बिचमा उहाँहरूको पनि कङ्ग्रेसभन्दा पनि 7 वर्ष 8 वर्षदेखि चाहिँ नेतृत्व चयन भइरहेको अवस्था थिएन। यी बाध्यताका बिचमा चाहिँ महाधिवेशनमा गएका थिए। यसपालिको नराम्रो पक्ष के भयो भने माओवादीले पछिल्लो चरणमा महाधिवेशन सम्मेलनलाई महाधिवेशन भनिरहँदाखेरि पनि कमसेकम 8 दिन त्यहाँ चाहिँ अलिकति वैचारिक विश्लेषणहरू पनि भए। प्रचण्ड आफैले आफ्नै दस्तावेजमा आफूलाई क्रिटिसाइज गरेर अगाडि जानुपर्ने बाध्यता पनि भए। त्यो माओवादीको राम्रो लागिरहेको थियो भने जुन कुरा अरू पार्टीहरूमा देखिएन, त्यो एउटा नराम्रो कुरा थियो भनेदेखि राम्रो र नराम्रो माओवादीले ढिलै भए पनि बहस गरायो, अरूले गर्न सकेनन्। अरू पार्टीहरूले कमसेकम एमालेमा पनि भीमरावलजीका कारणले चुनावको सम्म सिम्बोलाइज गरियो। कङ्ग्रेसमा त्यही नीतिगत छलफल नभए पनि नीतिगत छलफल गर्न जुझारु कतिपय नेताहरू इलेक्टेड भएर आए, त्यसले अर्कै सन्देश दियो। अब नयाँ पुस्तालाई पनि कङ्ग्रेसमा बाटो छ भन्ने एउटा भावना पैदा गर्यो। यी सबै उसका बिचमा चाहिँ मेरो चाहिँ प्रतिक्रिया चाहिँ के छ भने कमसेकम लोकतान्त्रिक संविधान आएपछि, अहिलेको संविधान आएपछि कुनै पनि दलले महाधिवेशन गरेका थिएनन् र अहिले कमसेकम महाधिवेशन भएको छ र ती सबै महाधिवेशनमा राप्रपाको महाधिवेशनमा अलिकति राजाको चर्चा अलिकति बढी भएको छ, जुन अहिलेको संविधानले चाहिँ प्रशस्त गरेको बाटोभन्दा बाहिरको कुरा अलिकति छलफल भएको छ भने अरू सबैले संविधानका अवयवको सन्दर्भमा पनि कङ्ग्रेसमा पनि पहिला अलिअलि अरू विषयान्तर हुने गरी कुराहरू उठ्थ्यो भने अहिले त्यो पनि नउठिकन एक प्रकारले नेतृत्व चयन भएको र नेतृत्वमा पनि धेरै जसो प्रोग्रेसिभ मान्छेहरू नै, अलिकति विचारलाई अगाडि बढाउने मान्छेहरू नै जितेको सन्दर्भले हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिलेका दलका महाधिवेशनहरूले नेपालको अहिलेको संविधानलाई चाहिँ अगाडि बढाउनलाई, अरू लोकतान्त्रिक बनाउनलाई चाहिँ सहयोग गर्छ। त्यो मानेमा चाहिँ अहिलेका महाधिवेशनहरू अहिले भने जस्तै यावत त्रुटिहरूका बिचमा चाहिँ सकारात्मक छन् भन्ने लाग्छ मलाई। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। ल, तपाईँलाई नि मेरो कुरा राख्न दिनुभयो, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा अहिलेको समसामयिक विषयमा रहेर कुराकानी गरिरहेका थियौँ डाक्टर उद्धव प्याकुरेलसँग। यो कुराकानीसँगै आजको लागि सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।